कृषि टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रदेश विशेषमा छौँ। प्रदेश विशेषमा प्रदेशका कुरा प्रदेशबाटै लिएर 1 नम्बर प्रदेश अन्तर्गत अर्जुनधारा नगरपालिकामा आइपुगेका छौँ हामी यतिखेर कृषि टेलिभिजन टिम। र अर्जुनधारा नगरपालिकामा नगर प्रमुख हुनुहुन्छ हरिकुमार राणा मगर। सर्वप्रथम उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। धन्यवाद। कृषिकै कुराकानी, कृषि टेलिभिजन भएको हुनाले कृषिकै अलिक बढी कुराकानी चर्चा परिचर्चा गर्ने गर्छौँ। नगरपालिकाको कार्यभार सम्हालिसकेपछि कृषिमा भएका गतिविधि अलिकति जानकारी गराइदिनुहोस्। धन्यवाद सर। अर्जुनधारा नगरपालिका 2074 साल असार 28 गते शपथ ग्रहण गरेपछि हामीहरू यो नगरपालिकामा आयौँ। यो नगरपालिका साबिकको 3टा गाविसहरू शनिश्चरी, अर्जुनधारा र खोदनाबारी, साबिकका 3टा गाविस मिलेर चाहिँ यो नगरपालिका घोषणा भयो। यो नगरपालिका कृषिमा आधारित नगर हो। यहाँ झन्डै 11वटा वडा छ। प्रत्येक वडा चाहिँ कृषिमा आधारित छौँ। लगभग 80% नागरिकहरू यो नगरपालिकामा कृषि आधारित छौँ र थोरै साथीहरू व्यापार अनि जागिर अनि यो चाहिँ मजदुरतिर गरेर जीवन निर्वाह गर्ने गर्नुभएको छ। र यो नगरपालिकामा खेतीयोग्य जमिनहरूमा करिब कुलको 62%, झन्डै हाम्रोमा 10,000 हेक्टर जति जमिन छ, त्यसको चाहिँ 62,000 हेक्टर जमिन चाहिँ हामी खेतीयोग्य जमिनहरू छ। यो नगरपालिकामा बर्खे खोलाहरू, खहरे खोलाहरू बिरिङ, ट्याङटिङ, नेते, गोयाङ अनि सुखानी, दहीझोडा, पगला, हिले खोला गरेर चाहिँ करिब 7-8वटा चाहिँ खोलाहरू पनि छन्। र तिनी खोलाहरूबाट हामीले चाहिँ मुहान बनाएर खेतमा सिँचाइ पनि गरेका छौँ र पछिल्लो चरणमा आएर चाहिँ भूमिगत सिँचाइहरूको पनि प्रबन्ध गर्दै आइएको छ। यहाँ खास गरिकन मुख्य बालीको रूपमा चाहिँ खाद्यान्न बालीमा धान, मकै, गहुँ, नगदे बालीको रूपमा चाहिँ चिया, उखु, यो पछिल्लोचोटि आएर चाहिँ रबरहरूलाई चाहिँ व्यवस्थापन गरिएको छ। सामान्य फलफुलहरू पनि हुन्छ। हामी आउँदाखेरि यो नगरपालिकामा जुन अवस्था थियो त्यो अवस्थालाई रूपान्तरण गर्नुको निम्ति नगरले ठोस योजनाको साथ अगाडि बढ्ने कोसिसमा छौँ। हामीले यो नगरपालिकामा 46वटा सहकारी कृषि सहकारी संस्थाहरू आबद्ध छ। यो नगरपालिकामा हामी यहाँ आउँदाखेरि हामीलाई जिल्ला कृषि सहकारीले पठाएकोमा 46वटा कृषि सहकारी, कृषि शाखाबाट पठाएकोमा जम्मा 56वटा कृषि समूह। र यो 2-2.5 वर्ष 3 वर्ष बितिसक्दाखेरि सहकारीमा उतार चढाव छैन, केही घटेको छ। तर कृषि समूहहरू हामीले करिब 126वटा कृषि समूहहरू बनायौँ। अनि हामी आइसकेपछि 2टा चाहिँ यो मामा भान्जा र दाजुभाइ कृषि समूह भएर चाहिँ त्यो अलिकति मिलाएर त्यो फार्म गरेर कृषि व्यावसायिक रूपमा अगाडि बढेको छ। हरेक कृषि समूहहरूलाई पनि बढाउने गरेका छौँ। र हामीले उत्पादनमा चाहिँ वृद्धि विकास गर्नुको निम्ति सहयोग मद्दत गर्नुको अतिरिक्त नगरपालिकाबाट कृषि उत्पादन मात्रै होइन, कृषि उपजलाई विविधीकरणमा पनि जानुपर्छ भन्ने उद्देश्यको साथ हामीले सङ्घ सरकारसँग प्रस्ताव गरेर अगाडि बढाउने कोसिस गरिरहेका छौँ। उत्पादित सामग्रीलाई भण्डारित सामग्रीलाई विविधीकरणलाई लेबलिङ सहितको बजारमा वितरण। त्यसो भएपछि किसानले उत्पादन गरेको मालको सही मोल पाउन सक्छ र कृषिप्रति आस्था भएर गुजारा बसार गर्नुको निम्ति किसानहरू उत्साहित हुन्छन् भन्ने उद्देश्यको साथ हामी त्यो योजना बनाएर जाँदैछौँ। व्यावसायिक रूपमा 2टा फर्म भन्नुभयो, अन्य कृषि समूहहरू छ। यी अहिले भन्नुभयो 56वटा कृषि सहकारी। सुरुमा हामीलाई आएको त्यो थियो। अहिले चाहिँ झन्डै 126वटा जति कृषि समूहहरू विभिन्न वडामा भएको छ।
र विषादीयुक्त र रासायनिक मलले ग्रस्त भएको यो नगरपालिकालाई हामीले विषादी रहित बनाउनको निम्ति हामीले चलाउँदै आएको आइपिएम कक्षा, शत्रुजीव व्यवस्थापन कक्षाहरू सञ्चालन छ। यसको अतिरिक्त यो भान्सा नै औषधालय भन्ने एउटा वस्तु तथा सामग्री भन्ने एउटा संस्था छ। त्यो संस्थालाई पनि हामीले नगरको हरेक चाहिँ कृषकहरूको बिचमा पुर्याउने कोसिस गरेका छौँ। अनि एउटा हरियाली नेपाल भन्ने संस्थालाई पनि हामी चाहिँ यो चाहिँ प्राकृतिक रूपबाट उत्पादन गर्छौँ भनेर चाहिँ उहाँहरूले आउनुभएकोले गर्दा उहाँहरू पनि आज 86 ठाउँमा उहाँहरू पनि काममा गर्दै हुनुहुन्छ। हामीले 11वटा वार्डमा 5 ठाउँ मात्रै गर्नु भनेको थियौँ, तर उहाँहरूले चाहिँ समूह गठन गरेर 86 ठाउँमा गर्दैछौँ भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो। यो बढेको पनि हुनसक्छ। बनाउनको लागि विशेष गरी अन्यतिर पनि पहल भइरहेछ। यो प्राङ्गारिक मलको लागि घरमै चाहिँ गाई भैँसी अलिक बढी पाल्ने, अहिले त अब युवाहरू बढी जसो विदेशतिरै पलायन भएको हुनाले गाईबस्तु पाल्न, खेती गर्न त्यति सहज त छैन। तर विषादी रहित बनाउनको लागि अलिक बढी प्राङ्गारिक र कै लागि जनचेतना जगाउनु पर्ने स्थिति। यसको निम्ति हामीले यो कृषि उपजलाई चाहिँ प्राङ्गारिक मल या प्राकृतिक मल प्राप्तिको निम्ति हामीले वडा नम्बर 2 लाई पशु शाखालाई प्रयोग गरेर, पशुपन्छी शाखालाई प्रयोग गरेर दुग्ध पकेटको रूपमा त्यसलाई अगाडि बढाएर हामीले टोललाई नै, गाउँलाई नै चाहिँ दुग्ध क्षेत्रको रूपमा लाने, त्यहाँ चाहिँ गाईबस्तुहरूको चाहिँ पालन गर्ने, दुधलाई एक ठाउँमा कलेक्सन गरेर चिलिङ सेन्टरमा त्यसलाई चाहिँ चिल गर्ने, अनि त्यो चिल भइसकेको दुधलाई चाहिँ पूर्वार्ध सहकारीबाट सञ्चालित एउटा दुग्ध चाहिँ विविधीकरणको उद्योग छ। त्यो उद्योगसँग नगरपालिकाले टाइअप गरेर त्यहाँको किसानहरूलाई उचित मोलको व्यवस्थापन गर्ने। त्यो गरिसकिसकेपछि सदा ग्वालाहरूबाट 22 रुपियाँदेखि 35 रुपियाँभन्दा बढी पैसा पाउँदैन थियो 1 लिटरको। तर अहिले त्यहाँको किसानहरूले न्यूनतम 44 देखि 72 रुपियाँसम्म प्रति लिटर प्राप्त गर्ने गरेको छ। ग्वालालाई पानी मिसाएर दिन्थ्यो, तर त्यहाँ दुध शुद्ध दिनुपर्छ। त्यहाँ एसएनएफ, फ्याट, यसको पनि मापन गरेर त्यो दुध मापनले, मिल्क एनालाइजरले त्यो मापन गरेर चाहिँ त्यो ढङ्गले उहाँहरूको फ्याट र एसएनएफको आधारमा मूल्य तोकिदिएपछि किसानहरूले दुधको उत्पादनबाट राम्रो मोल पनि पायो, अतिरिक्त आम्दानी पनि भयो। त्यसको गोबर र गौतलाई संरक्षण गर्दै यो भकारो सुधार या गुड सुधारको नामबाट त्यसलाई सुधार गर्दै खेरो जाने गौतलाई पनि कलेक्सन जम्मा गरेर गोबरलाई पनि प्राङ्गारिक मलको रूपमा बनाएर अनि कृषि उत्पादनमा त्यसलाई प्रयोग गराएर चाहिँ विषादी रहित बनाउने यो दिशातिर यो नगरपालिकाभित्र अब आत्मनिर्भर अहिले देखिएका चाहिँ तरकारी, दुध के छन्? अहिले हामी ठ्याक्कै आत्मनिर्भरमा पुग्न सकेको छैनौँ। अहिले पनि हामी परनिर्भर छौँ। तर आत्मनिर्भरताको लागि जानको निम्ति हामी अहिले प्रवर्धनको फेजमा छौँ। यो प्रवर्धन गर्नुको निम्ति वास्तवमा सरकारले लिने नीतिमा डिपेन्डेन्ट हुँदो रहेछ। यो कुरा हामीले बुझ्यौँ र हामीले किसानहरूलाई अहिले पनि हाम्रो नीतिमा केही फेरबदल गर्न जरुरी छ। उत्प्रेरणाको निम्ति उत्पादनमा अनुदान दिनु चाहिँ हामीले अनुदान पाउँछौँ, खेती गर्नुपर्छ भन्ने हुँदो रहेछ। तर दिल लगाएर खेती गर्नेमा चाहिँ उहाँहरूको चासो नजाँदो रहेछ। अनि के हुँदो रहेछ भन्दाखेरि खेती जो गर्छ मरिमरि त्यो साथीले त्यो अनुदानको चाहिँ कस्तो हुन्छ थाहा नपाउँदो रहेछ। जो अलिकति चाहिँ जान्ने सुन्ने छन्, जो कागजमा खेतीपाती गर्छन् चिटिक्कसँगले, उहाँहरूले चाहिँ त्यसको चाहिँ दुरुपयोग हुँदो रहेछ। अब अनुगमन गर्नु गयो, यति खेती मैले गरेको, मैले यस्तो उद्देश्य गर्दैछु, ट्याक्क कागजमा अप टु डेट छ। कागज हेर्ने हो, सारै फिल्ड हेर्ने होइन। फिल्डमा गएर हेरेको बेला देखाइदिइहाल्छ। त्यस पछाडि यहाँनिर चाहिँ हामीलाई चाहिँ के लागेको छ भने अर्जुनधारा नगरपालिकालाई चाहिँ उत्पादनको निम्ति दिँदाखेरि इन्डिभिजुअल होइन, अब संस्थागत
त्यसै कारण सामूहिक कृषि समूहहरू बनाउनुपर्छ र कृषि सहकारीले त्यसको नेतृत्व गर्नुपर्छ। कृषि सहकारीले उत्पादनको नेतृत्व गर्नु पर्यो एक ग्रुपले, कृषिको एक ग्रुपले, कृषि सहकारीको अर्को ग्रुपले, त्यो मिलाएर एक ग्रुपले कृषि उत्पादनमा कृषि समूहहरूलाई चाहिँ उत्प्रेरणा भरेर अनि जमिनहरूमा प्रयोग गर्नु पर्यो, चाक्लाबन्दीमा ल्याएर खण्डीकृतलाई। अर्को कृषि समूहले चाहिँ उत्पादित सामग्रीलाई कलेक्सन गरेर त्यसलाई विविधीकरणमा लानु पर्यो र विविधीकरणमा लगिसकेपछि अर्को कृषि समूहको ग्रुपले चाहिँ त्यसलाई बजारमा पुर्याउनु पर्यो। त्यसो भयो भनेदेखि बाँडफाँड गर्नु पर्यो। जतिवटा कृषि सहकारी भए पनि उहाँहरूले चाहिँ 3टा उद्देश्यको साथ मिलाएर काम गराएर लिएर जान सकियो भने चाहिँ हामीले वास्तवमा कृषि पेसाप्रति चाहिँ राम्रोसँगले उत्पादन लिन सक्छौँ र विश्वको विभिन्न कृषि मुलुकहरूको चाहिँ यो अनुभवलाई हेर्दाखेरि 80% 90% किसान भएर पेसा चाहिँ कृषि, तर जीविकाको निम्ति चाहिँ विविध अन्य पेसाहरू अख्तियार गर्नुपर्ने जुन प्रचलन प्रथा छ, यो कुरालाई चाहिँ सकेर निश्चित थोरै अङ्कमा आधुनिकरणबाट आधुनिक प्रविधिहरू प्रयोग गरेर थोरै किसानहरूले तर धेरै किसानहरूले चाहिँ उत्पादित सामग्रीलाई विविधीकरण गरेर चाहिँ मार्केटिङ बजारमा लाने पुर्याउने गरीको किसानहरूको चाहिँ विकास गराउन सक्नुपर्ने रहेछ जस्तो अहिलेको किसानले उत्पादन गरेका वस्तुहरू चाहिँ बजारीकरणको कतिको सहजता छ? बजारीकरणको परम्परादेखि नै जुन ढङ्गले चलेर आएको छ त्यही ढङ्गले नै सञ्चालन परिचालन भइरहेको छ। तर हामीले यस वर्षबाट चाहिँ यति समस्या बुझ्न पनि हामीलाई चाहिँ केही समय लाग्यो। विगत 2 वर्ष 2.5 वर्षदेखि यो समस्या बुझ्यौँ र यसपालि हामीले चाहिँ कृषि सम्बन्धी ऐनहरू पनि बनाएका छौँ, सभाबाट पारित गरिसकेका छौँ र पारित गरिसकेको ऐनबाट कृषिको चाहिँ कृषकको उत्पादित सामग्रीको कलेक्सन सेन्टर कम्तीमा हामीले एउटा वार्डलाई 5वटा टोलमा बाँडेको छौँ। 55 ठाउँमा कलेक्सन सेन्टर हामीले विस्तार गरेर लिएर जानुपर्छ अनि कुनै न कुनै सहकारीहरूलाई टाइअप गराएर त्यो कलेक्सन गर्नेमा चाहिँ जिम्मा दिनुपर्छ र उहाँहरूले ल्याएर बेचबिखन गराउने। मैले अघि भनेको 3टा यो ढङ्गले लानुपर्छ भनेर हामी भर्खरै मात्रै हामीले चाहिँ गत वर्षदेखि यो शनिश्चरी यो अर्जुनधारा नगरपालिकालाई मध्यनजर गरेर यो तरकारीहरूको चाहिँ कलेक्सन गरेर बेच्ने एउटा ठुलो मन्डीको रूपमा बजार भवन निर्माण हामी गर्दैछौँ। एकापट्टि हामीले चाहिँ माछा मासुको चाहिँ गर्छौँ, त्यहाँ चाहिँ सामान्य सुँगुर, खसी, कुखुरा, माछाहरूलाई चाहिँ त्यो चाहिँ उपनी गर्ने, त्यसको स्लटर जस्तो पनि बनाउने हैन, तयारी पनि गर्ने अनि बेच्ने पनि। अनि अर्कोपट्टि भनेको चाहिँ सागसब्जीहरू। अब हामी इलामसम्म जोडिएको यो नगरपालिका हो, इलाममा उत्पादित भएको सामग्रीहरू पनि यहाँ ल्याएर बेच्ने, यहाँको सामग्रीहरू पनि इलामसम्म चाहिँ पैठारी गर्ने गरी हामी भर्खर बनाउने क्रममा छौँ, तयारीमा हुनुहुन्छ। हजुर। अब कृषिका कुराकानी धेरै भए। कृषि उपजहरूलाई गाउँबाट सहरसम्म ल्याउनको लागि यातायातको निकै मुख्य भूमिका हुन्छ। यो नगरपालिकासँग जोडिएका ओडाहरूको यातायातको वस्तुस्थिति चाहिँ अलिकति जानकारी गराइदिनु। धन्यवाद सर। वास्तवमा कृषि उपजलाई सहरमा पुर्याउन सकिएन, बाहिरका साथीहरूलाई आफ्नो नगरमा भित्र्याउन सकिएन भनेदेखि न कृषि न पर्यटन, यो नगरपालिका कृषि उत्पादन सँगसँगै पर्यटनको पनि प्रचुर सम्भावना बोकेको नगरपालिका हो। त्यसो हुँदा हामीले यो नगर 11वटा वडामा अहिलेसम्म करिब साना ठुला गरेर 86वटा पुलहरू हामीले निर्माण गरिसकेका छौँ गत वर्ष र गत वर्ष। अब यस वर्ष पनि हामीहरू चाहिँ करिब 20-25वटा पुलहरू चाहिँ निर्माण गरेर लगभग हामीलाई कुनै पनि ओल्लो टोल पल्लो गाउँ आवागमनको निम्ति पुलको कारणले, खुल्सीको कारणले बर्खाको बेलामा चाहिँ असुविधा नहोस् भन्ने गरी हामी अगाडि बढिसकेका छौँ। बाटाहरूलाई ठुला बाटा छन्, मूल सडकहरू छन्, त्यो मूल सडकहरूलाई हाम्रो बुताभन्दा बाहिरको कुरा हुन्छ। त्यसको निम्ति हामीले प्रदेश र सङ्घलाई चिठी पत्र माग गरिसकेको छौँ र केही बनिने क्रममा सुरु पनि भएको छ। कोही ठेका लागेको छ, कोही ठेका लागेर बनिँदै गरेको छ, कोही चाहिँ प्रस्तावित छ र साना बाटाहरू जुन चाहिँ ओल्लो टोल पल्लो वार्ड हाम्रो चाहिँ जुन उहरू छ त्यो चाहिँ
हामीले गिटी बोल्डर कालोपत्र गर्ने हाम्रो चाहिँ स्थानीय तहको गच्छेमा अलिक नपुग्ने भएकोले गर्दा बाटाहरू सजिलैसँगले ढुवानीको निम्ति यो चाहिँ खास गरिकन अटो टेम्पोहरू नै कुद्न सक्ने गरी, त्यसो भएपछि चाहिँ त्यो म्याजिक छोटा हात्ती ट्रकहरू अनि साना साना जिपहरू भ्यानहरू दौडिन सक्ने नगरपालिकाको हरेक क्षेत्रमा पुग्न सक्ने बाटाहरूको समुचित व्यवस्थापन करिब 80% भइसकेको छ। अझै 15-20% हुन चाहिँ बाँकी नै छ। अब धेरै व्यस्त किसानको नि काम गर्नुपर्ने, विकास निर्माण पनि हेर्नुपर्ने, नगरपालिकालाई शिक्षाको पनि जिम्मेवारी अहिले थपिएको छ। यो नगरपालिकाभित्रका शैक्षिक शिक्षाका गुणस्तरहरू अब तपाईँकै काममा छ, यसलाई कसरी व्यवस्थापन गर्ने? यो शिक्षाको सवालमा हामीसँग 9वटा माध्यमिक विद्यालय छ, 7वटा आधारभूत विद्यालय छ, 12वटा चाहिँ प्राथमिक विद्यालय छ, 11वटा वडाभित्र जम्मा 28वटा छ र बाल केन्द्र 55वटा छ। अनि हामीसँग निजी विद्यालयहरू मावि, आधारभूत र प्राथमिक गरेर 30वटा छ, 58वटा छ। 58वटा चाहिँ निजी र सामुदायिक विद्यालयहरूबाट हाम्रो नगरका नानीहरूले, बाबुहरूले शिक्षा पाउँदै हुनुहुन्छ। हामीसँग एउटा क्याम्पस छ, शनिश्चरी बहुमुखी क्याम्पस छ। त्यहाँ चाहिँ शिक्षा संकाय र यो व्यवस्थापन संकाय, कमर्स र एजुकेसनको चाहिँ पठन पाठन हुन्छ। यसको अतिरिक्त हामीसँग एउटा इन्जिनियरिङ मावि छ, त्यहाँ चाहिँ सिभिल इन्जिनियरिङको चाहिँ पठन पाठन हुन्छ। हामीसँग अरू विद्यालयहरू भनेको सामान्यतया एउटा साइन्सलाई मेजर बनाएर पढाउने विद्यालय छ लक्ष्मीपुर, अनि अरू पनि त्यस्तै विद्यालयहरू चाहिँ छन्। शिक्षाको गुणस्तरको सवालमा चाहिँ हामीले यहाँसम्म आइपुग्दाखेरि शिक्षा गुणस्तरीय छैन। शिक्षाको निम्ति हामीले लिनुपर्ने जुन नीति हो, यो नीति नै हिजोको लागि यो ठिक थियो, तर अब रूपान्तरण गर्नुपर्ने फेजको नीति छ, यो फेज आउट भएको नीति छ। हामी साक्षर हुन्छौँ तर हामी सक्षम हुँदैनौँ। हामीले बिए गरे पनि साक्षरै होला, एमए गरे पनि साक्षरै होला। साक्षर हुन्छौँ नेपालीमा, अङ्ग्रेजीमा बोल्न जान्ने हुन्छौँ, तर जीवनलाई सहज ढङ्गबाट बचाउन सक्ने, समय अनुकूल जिन्दगी जिउन सक्ने सक्षम हुन सकेनौँ। हामीले सरकारी जागिर पायौँ, मास्टरी पायौँ, या कुनै जङ्गीमा निजामतीमा जागिर पाइएन भने हामीहरू चाहिँ हाम्रो मुलुक कृषिमा आधारित मुलुकमा चाहिँ हामी कृषि पेसा गर्न चाहिँ अप्ठ्यारो मान्ने भयो। बरु 50 डिग्री सेल्सियसमा हामीहरू चाहिँ हाम्रो सर्टिफिकेटलाई चाहिँ पट्याएर राखेर पसिना बगाउन जान्छौँ। हाम्रो आफ्नो भूमिमा पसिना बगाउनको निम्ति हामीलाई अप्ठ्यारो लाग्ने खालको भएको छ। त्यसकारण मैले साक्षर भइएको छ, सक्षम हुन सकिएको छैन। सक्षमताको निम्ति हामीले यसपटकबाट अर्जुनधारा नगरपालिकाका हरेक विद्यालयहरू असार 15 गते कृषि दिवस छ। कृषि दिवसमा हरेक वडासँग कृषि शाखाले समन्वय गरेर हरेक वडाको मावि तहका विद्यालयहरूसँग चाहिँ विद्यार्थीहरूलाई एक दिन उतार्ने हिलोमा। त्यो दिन बिउ काट्नुपर्ने हुन्छ कि होइन, असार 15मा हिलोमा पस्ने वातावरण सुरु गर्ने, सरहरूलाई पनि ठुला विद्यार्थीहरूलाई पनि। अनि आगामी सालबाट चाहिँ त्यो पाठ्यक्रम करिकुलममै राखेर चाहिँ कृषि शाखा र पशु शाखाले कुनै न कुनै सहकारीको या समूह, कृषि समूहहरूले सञ्चालन गरेको खेतीपातीमा विद्यार्थीहरूलाई महिनाको एकपटक उहाँहरूलाई थ्योरिकल्ली र प्र्याक्टिकल्ली खन्न लगाउने, बेर्ना रोप्न लगाउने, गोबर सोर्न लगाउने, दुध दुन सिकाउने, बाख्राको यसो गर्न लगाउने, ताकि ऊ पछि पास गरिसकेपछि जागिर पाउन सकेन भने पनि उसलाई त्यो पेसा गर्न लाज नलागोस्। अब युवाहरूको कुराकानी निकालिदिइहाल्नु भयो। कतिको युवाहरू व्यावसायिक रूपमा जोडिएका छन्?
युवाहरू खास गरिकन अहिले फ्रेस कलेजबाट निस्केका युवाहरू यसरी आइरहेको मैले बुझेको छुइनँ। तर कलेजबाट निस्केर त्यस पछाडि एकचोटि बाहिर गएर फर्किएका युवाहरू सङ्गठित भएर काम गर्न खोजिरहेका छन्। जस्तो यहाँ वडा नम्बर 7 को दाजुभाइ कृषि समूह, वडा नम्बर 5 को चाहिँ मामा भान्जा कृषि समूह, उहाँहरू एकचोटि ग्रेजुएट गरेको, त्यस पछाडि बाहिर गएको अनि बाहिर गएर फर्केर आएपछि हाम्रो मुलुक कृषिमा आधारित रहेछ, त्यसो हुँदाखेरि हामीले गर्नुपर्ने किसान नै हो भनेर उहाँहरू एकदम हँसी खुसी राजी खुसीसँगले दिलदेखि काम गरेर राम्रो आम्दानीको स्रोत गरेर बस्नुभएको छ। तपाईँहरू संयोग भयो भने म कृषि शाखाको सर पनि हुनुहुन्छ, त्यतातिर पनि तपाईँहरू जानुहोला। अब यातायात कृषि शिक्षा कुराकानी सक्यौँ हामीले। स्वास्थ्यमा भ्रमण वर्ष 2020 अर्जुन धारा, त्यहाँ अर्जुनले बाँड हानिरहेको, घोडाहारी चढेको त्यो दृश्य पनि देख्यौँ। अर्जुन धारा नगरपालिकाभित्र पर्यटकलाई हेर्न बस्न रमणीय स्थान, इलामको छेउ, हावापानी शुद्धता के छ अरू यो धन्यवाद। यो नेपाल भ्रमण वर्ष 2020 हाम्रो नेपाल सरकारले जुन घोषणा गर्यो जनवरी 1 गतेदेखि, यसलाई सफल बनाउनको निम्ति र यसलाई स्वीकार गर्नको निम्ति प्रदेश नम्बर 1 ले आयोजना गरेको थियो हाम्रो विराटनगरको शहीद मैदानमा। हामी 137 पालिकाका प्रमुख उपप्रमुख वडा अध्यक्षज्यूहरू र प्रमुख प्रशासकीय अधिकृत समेत अर्जुन धाराको पनि त्यहाँ उपस्थिति भयो। त्यसलाई हामीले स्वीकार गऱ्यौँ र हामी आफ्नो स्थानीय तहमा आफ्नो योजना बनाएर जाने भन्ने दृष्टिकोणले अर्जुन धारा नगरपालिकाले यही फागुन 4 गतेबाट 15 गतेसम्म विभिन्न वडामा भ्रमण वर्ष 2020लाई जनस्वास्थ्य शाखाबाट जनताको स्वास्थ्य परीक्षण, कृषि शाखाबाट कृषि सम्बन्धी प्रशिक्षण र केही चाहिँ उपहार वितरण, पशुपन्छी शाखाबाट पशुहरूलाई केही चाहिँ रोग निवारण औषधिहरूको व्यवस्थापन, अनि वडाबाट हामीले जनसङ्गीतको चाहिँ समिति बनाएका छौँ, कला साहित्य संस्कृति समिति। उहाँहरूले आफ्नो परम्परागत संस्कृतिको चाहिँ प्रदर्शन, साङ्गीतिक वातावरण अनि हरेक वडाबाट खेलकुदको चाहिँ छनौट यो गरेर चाहिँ लिएर जान खोजेका छौँ। यसको निम्ति यो नगरपालिकामा कार्यरत सहकारी, वन समिति, जेसिज, रेड क्रस अनि वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्स लगायतका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सामुदायिक र संस्थागत विद्यालयहरू, यसको अतिरिक्त विद्यमान क्रियाशील राजनीतिक दलका सम्पूर्ण साथीहरूलाई समेत प्रवर्धन गरेर अगाडि लाने कोसिस गरेको छौँ र फागुन 4 गतेबाट हामी वडा नम्बर 7 को चाहिँ त्यो खेल मैदानबाट हामी सुरु गर्दैछौँ र प्रदेशको 7 जना माननीय मन्त्रीज्यूहरू यो कार्यक्रममा सहभागी हुन आउनुहुन्छ। मात्रै सीएम साहब र प्रदेश प्रमुखलाई वडाको कार्यक्रममा हामीले आमन्त्रण गरेको छैनौँ र मन्त्रीज्यूहरूलाई वडाको कार्यक्रममा चाहिँ प्रमुख आतिथ्यताको निम्ति बोलाएको छौँ। सङ्घको माननीयहरू 2 जना हुनुहुन्छ। एकजना सङ्घको माननीय राष्ट्रिय सभाको माननीय युके जानुभएकोले गर्दाखेरि उहाँको ठाउँ खाली छ, भएन भने कुनै प्रदेश माननीयलाई प्रमुख अतिथि बनाउने गरी हामीले यो कार्यक्रम तय गरेको छौँ। यो अब यी सबै काम गर्नलाई अब यो एकदम जिम्मेवारपूर्वक कुर्सीमा हुनुहुन्छ, यी सम्पूर्ण कुरा गर्नलाई अप्ठ्यारो चाहिँ के छ मेयर साहब? त्यस्तो खासै अप्ठ्यारो छैन, महसुस भएको छ? त्यस्तो अप्ठ्यारो महसुस भएको छैन। मैले हरेक कुरा योजना बनाएपछि पहिले छलफल गर्छु, संवाद गर्छु, दलहरूसँग संवाद गर्छु, त्यस पछाडि बोर्डमा लगेर मैले प्रस्ताव गर्छु। सर्वसम्मतिबाट अहिलेसम्म जति काम गर्नु खोजिएको छ सब सर्वसम्मतिबाट भएको छ। कहीँ वाद विवाद त्यस्तो भएको छैन। सामान्य वाद विवाद नभएको पनि होइन। फेरि जस्तो यो शनिसरी चोकदेखि उत्तरपट्टि बाटो बनाउन खोजियो, र्याब 3 ले
74 सालमा ठेक्का लगायो। हामी आउँदाखेरि एग्रिमेन्ट गरेको, हामी 28 गते आयौँ, तर त्यो असार 4 गते एग्रिमेन्ट भएको थियो ठेकदारसित। त्यो बाटोको निम्ति शनिसरे बजार अलिकति साँघुरो बाटो फराकिलो बनाउनु पर्ने हो। स्वाभाविकै हो, वर्षौँदेखि चलाएको बजारको गुजार बसार व्यापारीहरूलाई अलिकति ठाउँ छोड्नको निम्ति अलि असहज बनेको छ। यति नै हो समस्या। यो पनि ठुलो समस्या होइन, ठुलो समस्या होइन। अब 5 वर्ष कार्यकाल छ, गर्नुपर्ने धेरै छन्, जनताको अपेक्षा पनि धेरै छ। अहिले केन्द्रीयतिर जनता पटक्कै धाउँदैनन्। स्थानीय सरकार तपाईँहरू आफै जिम्मेवार जनप्रतिनिधि भएर जनताको लागि अहोरात्र खट्नु भएको छ। यहाँको कार्यकाल पनि सफल रहोस्। जनताले चाहेका इच्छा बमोजिमका कामहरू यहाँले अगाडि बढाउनु हुनेछ। बाटोघाटो 5 वर्षभित्र अर्जुनधारा नगरपालिका अर्को वर्ष आउँदा अलिक फरक ढङ्गले आएर हाँसी हाँसी यसरी नै गफ गर्न पाइयोस्। कृषि टेलिभिजन हेरेर बस्ने आम दर्शकहरूलाई केही सुझाव सल्लाह केही छ? धन्यवाद छ। म दिगो विकासका 5 वटा पूर्व शर्तहरू छन्, म यो मात्रै निवेदन गर्न चाहन्छु। एउटा, अनुकूल वातावरण। विकासको निम्ति हामीलाई अपरिहार्य वातावरण अनुकूलता हुनु पर्यो। दोस्रो, स्पष्ट नीति। 72 को संविधानले जुन नेपाली जनताको हक हित इज्जत अधिकार र सार्वभौम सम्पन्न जनता भनेको छ, विकासको स्पष्ट धारणा नीति बनिएको छ। अब हामीलाई तेस्रो कुरो विकासको निम्ति चाहिने स्रोत हो। स्रोत हामीले परिकल्पना गरेको जस्तो एकैतालमा हुँदैन, तर पनि निरन्तरता कायम रहन्छ। चौथो भनेको यो स्रोतलाई, यो अनुकूलतालाई र स्पष्ट नीतिलाई कार्यान्वयन गर्नुको निम्ति चाहिने जनशक्ति हो। जनशक्ति पनि समुचित व्यवस्थापन हुँदैछ, हुँदै जाला। र 5औं भनेको समय हो। हरेक कुरालाई कार्यान्वयन गर्नुको निम्ति केही न केही समय लाग्छ। त्यसो हुँदा यो 5 वटा विकासको अपरिहार्य पूर्व शर्तहरूलाई मध्यनजर गरेर इमान्दारितापूर्वक सकारात्मक सोचको साथ नगरपालिकाले, प्रदेश सरकारले, सङ्घीय सरकारले अगाडि बढाएका हरेक नीति कार्यक्रमहरू जो नेपाली जनताको हित र पक्षमा चाहिँ परिचालित हुन्छ, त्यसलाई सफल बनाउनको निम्ति आम नागरिकहरूको पनि परम कर्तव्य, उत्तरदायित्व र जिम्मेवारी हुन्छ। शिक्षालाई व्यवस्थापन गर्न शिक्षा शाखा प्लस शिक्षक साथीहरू, स्वास्थ्यलाई सफल बनाउन स्वास्थ्य शाखा प्लस स्वास्थ्यकर्मी साथीहरू, कृषि पशुपन्छीलाई सफल बनाउन कृषि पशुपन्छी प्लस किसान र किसानै साथीहरू, अनि पूर्वाधारलाई सफल बनाउनको निम्ति इन्जिनियर प्लस ठेकेदार तथा चाहिँ त्यो उपभोक्ता साथीहरू, पूर्वाधारको लागि यो साथीहरू र जोसँग सरकार चासो रहन्छ उहाँहरू सचेतनता, फराकिलो दिल, हृदयको साथ र आत्मसात गरेर यो प्राप्त भएको योजनाहरू, प्राप्त भएको लगानीहरू, गरिएको लगानीहरूलाई आत्मसात गरेर सबैको एक मना एकताको साथ अगाडि बढाउने दिशातिर अभिलक्षित भयौँ भने मलाई लाग्छ हाम्रो नेपाल यो अर्जुनधारा नगरपालिका 2-3 कार्यकालमा अनि युरोप र दुबई हेरेर आउने नेपाली दाजुभाइहरू हामी चाहिँ नेपाल सिर्जना गर्न लागेनछौँ, सिँगार्न लागेनछौँ, गल्ती गरेछौँ भनेर उहाँहरूले पश्चाताउनु पर्न सक्ने यो मैले भनेको कुरोलाई अमल गरेर जान सकियो भने गर्न सकिन्छ भन्ने सन्देश दिँदै यो कृषि टेलिभिजनले कृषि लगायत यावत विषयमा चाहिँ जुन चासो र उत्प्रेरणा भर्ने काम गर्नुभएको छ यसको निम्ति म हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। एकदमै व्यस्त समय, नगरको धेरै काम कारबाहीहरू हुँदा हुँदै पनि हामीलाई समय दिएर आफ्ना कुराकानीहरू राखिदिनु भयो नगर प्रमुख हरिकुमार राणा मगरलाई धेरै धेरै धन्यवाद। सफल कार्यकालको अझै पनि शुभकामना दिँदै प्रदेश विशेषबाट म सूर्य भण्डारी पनि बिदा भएँ। हस्त, नमस्कार।